नमस्ते साथीहरु, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म बीबीए 4th सेमिस्टर अन्तर्गत रहेको हाम्रो सब्जेक्ट फाइनान्शियल म्यानेजमेन्टको सेकेन्ड युनिट यानी कि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज लिएर आएको छु। यस भिडियोमा आज हामी यस च्याप्टरसँग रिलेटेड भेरी सर्टमा सोधिने प्रश्नहरु हेर्ने छौं, जसमा हामी दुईटै हेर्ने छौं, थ्योरी सँगसँगै न्यूमेरिकल दुईटै क्वेशन हेर्ने छौं। थ्योरीमा मोस्ट सोधिने भनेको हाम्रो डिफरेन्सेसहरु हुन्, जसमा मैले दुईवटा डिफरेन्स बिट्विन लेखेको छु। त्यसपछि हामी यसै च्याप्टरमा बेस भएर यसको सर्टमा सोधिएको न्यूमेरिकल प्रब्लम सल्भ गर्ने छौं, जुन हाम्रो पीयू बेसमा भएर हामी सल्भ गर्ने छौं। सबभन्दा पहिले हेर्नुस् त, हामीलाई सोधिएको छ डिफरेन्स बिट्विन द बिजनेस रिस्क एन्ड फाइनान्शियल रिस्क भनेको छ। एकदम मोस्ट सोधिने प्रश्न हो यो हाम्रो सर्ट क्वेशनमा, जसमा हामीले के दिनुपर्छ, बिजनेस रिस्क र फाइनान्स रिस्कको हाम्रो के सोधेको छ, डिफरेन्स सोधेको छ। यसमा हेर्नुस् त, बिजनेस रिस्क भनेको के हो त्यो हेरौँ हामी फर्स्ट। बिजनेस रिस्क डिपेन्ड्स अन द बिजनेस फ्याक्टर सच एज कम्पिटिसन, प्रोडक्ट लायबिलिटी एन्ड अपरेटिङ भनेको छ। हाम्रो बिजनेस रिस्क मोस्टली केमा डिपेन्ड पर्ने रहेछ, बिजनेस फ्याक्टर हो, जस्तै के छ कम्पिटिसन, जस्तो कम्पिटिटर्सहरू भयो, जस्तो प्रोडक्ट लायबिलिटी अनि अपरेटिङ, यी फ्याक्टरमा चाहिँ हाम्रो के बिजनेस रिस्क डिपेन्ड पर्ने रहेछ। अनि त्यसैगरी फाइनान्स रिस्क डिपेन्ड्स ओन्ली अन द टाइप अफ सेक्युरिटीज इस्युज, जस्तै मोर डेप्ट मोर फाइनान्स रिस्क। यो सेक्युरिटी इस्युमा, जस्तै हामीले फाइनान्सियल रिस्क भने हाम्रो सेक्युरिटीजमा हामीले बिजनेस रन गर्नको लागि हामीले फाइनान्सियल सोर्सेस कहाँबाट ल्याउँछौँ नि, तीसँग रिलेटेड रिस्क चाहिँ हाम्रो के फाइनान्सियल रिस्कसँग पर्दो रहेछ। जस्तै हामीले धेरै ऋण लियौँ भने हाम्रो के हुन्छ, फाइनान्सियल रिस्क एकदमै हाई हुन जान्छ। लो लियौँ भने के होला, लो फाइनान्सियल रिस्क। अनि त्यसैगरी यसको नेक्स्ट डिफरेन्स हेर्दाखेरि के छ, इट क्यान बी एभोइडेड बाई मेकिङ अपरेसन इफिसिएन्ट एन्ड किपिङ लो कस्ट भनेको छ। हामीले यो रिस्क एभोइड गर्न सक्छौँ। कसरी एभोइड गर्ने, हाम्रो अपरेटिङ के गर्ने, इफेक्टिभ र इफिसिएन्सी बनायो अपरेसनलाई। अनि त्यसैगरी कस्ट, हाम्रो प्रोडक्सन कस्ट के घटायो भने हाम्रो के हुन्छ, बिजनेस रिस्क के हुन्छ, एभोइड यानी कम गर्न सकिन्छ। त्यसैगरी हामी फाइनान्स रिस्क कसरी एभोइड गर्ने, बाई किपिङ इन्डेप्टनेस एज लो एज पोसिबल और बाई टेकिङ नो डेप्ट भनेको छ। फर्स्ट त फाइनान्स रिस्क कम गर्नुको लागि हामीले डेप्ट नलिने, यदि लिइहाल्यो भने के गर्ने, लेस कम पोर्सनमा लिने। त्यसो गरेर हामीले के गर्न सक्छौँ, फाइनान्सियल रिस्क रिड्युस गर्न सक्छौँ यानी कि एभोइड गर्न सक्छौँ। त्यसैगरी नेक्स्ट डिफरेन्स हेर्दाखेरि के छ, इट इज इम्पोर्टेन्ट फर ग्रोथ अफ द कम्पनी, कम्पनीको ग्रोथको लागि के छ, बिजनेस रिस्क एकदमै इम्पोर्टेन्ट छ। त्यसैगरी इट क्रिएट्स अ ट्याक्स सिट भनेको छ। यो के हो, ट्याक्स घटाउनको लागि हाम्रो के फाइनान्सियल रिस्क चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, किनकि हामीले डेप्ट सेप्ट लिएको देखायो भने त्यसले ट्याक्स तिर्नुपर्छ, डेप्टको तिर्नु पर्दैन। त्यही भएर यसले के छ, इट क्रिएट्स ट्याक्स सिट भनेको ट्याक्स छल्न काम लाग्छ। इट एफेक्ट अपरेटिङ इन्कम, बिजनेस रिस्कले केलाई असर पार्छ, अपरेटिङ इन्कमलाई मात्र असर पार्छ, तर फाइनान्सियल रिस्कले के नेट इन्कमलाई के पार्छ, प्रभाव पार्छ। अनि त्यसैगरी नेक्स्ट हामीलाई सोधिने डिफरेन्स के को हो यो च्याप्टरमा, फाइनान्शियल स्ट्रक्चर अनि त्यसैगरी क्यापिटल स्ट्रक्चर भनेको छ। फाइनान्शियल स्ट्रक्चरमा हेर्नुस् त, इट इन्क्लुड्स लङ टर्म एन्ड सर्ट टर्म सोर्सेज अफ फन्ड भनेको छ। हाम्रो फाइनान्शियल स्ट्रक्चरभित्र दुईटै के आउँछन्, सोर्सेज अफ फन्ड आउँछन्, लङ टर्म सँगसँगै सर्ट टर्म। लङ टर्म भनेको 1 वर्षभन्दा माथि अवधिको लागि, सर्ट टर्म भने 1 वर्ष मुनिको लागि। अनि इट इन्क्लुड्स ओन्ली द लङ टर्म सोर्सेज अफ फन्ड भनेको छ। क्यापिटलमा के हुन्छ, ओन्ली लङ टर्मको लागि मात्र लङ टर्म सोर्सेज अफ फन्ड इन्क्लुड हुन्छन् क्यापिटलमा। अनि त्यसैगरी के छ, इट हेज ब्रोडर स्कोप, यससँग के छ, ब्रोड स्कोप छ, अनि क्यापिटल हेज द न्यारो स्कोप छ। अनि त्यसैगरी हेर्नुहोस् त, फाइनान्शियल स्ट्रक्चर कन्सिस्ट अफ अल दि सोर्सेज अफ क्यापिटल, क्यापिटलको जति पनि सोर्सेस छन् सब के हुन्छ, फाइनान्शियल स्ट्रक्चरभित्र आउँछ। त्यसैगरी क्यापिटल स्ट्रक्चरभित्र के कन्सिस्ट गर्छ, इक्विटी, प्रिफरेन्स एन्ड रिटेन अर्निङ क्यापिटल, यो चाहिँ हाम्रो के अन्तर्गत आउने रहेछ, क्यापिटल स्ट्रक्चर अन्तर्गत आउने रहेछ। यो हामीले के हेरौँ, सर्ट क्वेसनमा सोधिने 2 मार्क्सको हामीले के हेरौँ, एउटा थ्योरी हेरौँ। यसैगरी हाम्रो पीयूमा सोधिएको भेरी सर्टमा 2 मार्क्सको न्यूमेरिकल प्रब्लम हेरौँ त हामी यसै च्याप्टरसँग रिलेटेड। तपाईहरुले देख्न सक्नुहुन्छ, मैले पीयूमा सोधिएको प्रश्नहरु लेखेको छ, जुन हाम्रो 19 स्प्रिङमा सोधे, जसमा के भनेको छ, किम्बो रेस्टुरेन्ट एज EBIT अफ कति छ हाम्रो 2 लाख एन्ड फाइनान्शियल ब्रेक इभन RS 40 लाखको छ, सरी 40,000। EBIT कति दिएको छ हाम्रो 2 लाख, अनि फाइनान्शियल ब्रेक इभन कति दिएको छ हामीलाई 40,000। क्याल्कुलेट इट्स DFL भनेको छ। DFL भने डिग्री अफ फाइनान्शियल लिभरेज हामीले फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई यसमा के दियो, दुईवटा कुरा दिएको छ, त्यस थ्रु हामीले के फाइन्ड आउट गर्ने, डिग्री अफ फाइनान्शियल लिभरेज। सबभन्दा फर्स्ट हाम्रो क्वेसनमा के दिएको छ त्यो गिभनमा लेखौँ त।
हाम्रो सबभन्दा फर्स्ट दिएको थियो के दिएको थियो EBIT कति छ 2 लाख। त्यसैगरी फाइनान्शियल ब्रेक इभन कति छ 40,000। हामीले फाइन्ड आउट गर्नुपर्ने के हो DFL। अब हामीसँग थाहा छ नि उइनो हामीलाई थाहा छ नि DFL निकाल्ने के छ हामीसँग फर्मुला छ। DFL भनेको हाम्रो के हो डिग्री अफ फाइनान्शियल लिभरेज। यो फाइन्ड आउट गर्ने फर्मुला के छ DFL = EBIT डिवाइडेड बाई EBIT माइनस फाइनान्शियल ब्रेक इभन जुन हामीसँग छ। EBIT कति छ हाम्रो 2 लाख डिवाइडेड बाई 2 लाख माइनस 40,000 गर्नेछौँ। यो हामीले यता गरेका छौँ। अनि यो क्याल्कुलेट गर्दा हाम्रो कति आयो भ्यालु यो 2 लाख माथिको जस्ताको त्यस्तै। अनि 2 लाखबाट 40,000 घटाउँदा 1,60,000 अनि 2 लाख डिवाइडेड बाई 1,60,000 गर्दाखेरि हाम्रो कति आयो 1.2 टाइम्स के आयो हाम्रो डिग्री अफ फाइनान्शियल लिभरेज आयो। यसरी हामीले के गर्यो डिग्री अफ फाइनान्शियल लिभरेज फाइन्ड आउट गर्यौँ। तपाईहरुले के छ यो च्याप्टर धेरै हार्ड छैन के तपाई इजिली सल्भ गर्न सक्नुहुन्छ। तर के गर्नुपर्छ तपाईहरुले फर्मुला लर्न गर्नुपर्ने हुन्छ। तपाईहरुले फर्मुला लर्न गर्न सक्नुभयो भने यो च्याप्टर इजिली सल्भ गर्न सक्नुहुन्छ। यो हाम्रो होल यो 4th सेमिस्टरको छ नि फाइनान्शियल म्यानेजमेन्टको होल च्याप्टरको फर्मुला मैले के फर्मुलासँग रिलेटेड अलरेडी के बनाइसकेको छु भिडियो बनाइसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने यो आई बटनमा के लिंक आइरहेको होला त्यो लिंकमा क्लिक गरेर तपाईहरु फर्मुला हेर्न सक्नुहुन्छ। अब त्यसैगरी नेक्स्ट क्वेशन हेर्नुस् त हाम्रो नेक्स्ट क्वेशन छ हाम्रो 2018 को फलमा सोधिएको छ। यसमा के भनिएको छ XYZ company has EBIT of Rs 2,50,000 interest expenses of 20,000 and preferred dividend of Rs 15,000. The corporate tax rate is 40%. What is the financial break-even point भनेको छ। हामीलाई के दिएको छ EBIT दिएको छ त्यसैगरी इन्ट्रेस्ट दिएको छ त्यसपछि DPS दिएको छ अनि त्यसैगरी ट्याक्स रेट दिएको छ अनि त्यो थ्रु हामीले के फाइन्ड आउट गर्नुपर्ने छ फाइनान्शियल ब्रेक इभन पोइन्ट। हेरौँ त हामी कसरी फाइन्ड आउट गर्ने यो हाम्रो 18 को फलको हो। त्यसमा हामीलाई के दिएको छ EBIT दिएको छ अनि इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ प्रिफर्ड डिभिडेन्ड यानी कि DPS कति छ हाम्रो 15,000 कर्पोरेट ट्याक्स जुन हाम्रो कति दिएको छ 40% यानी कि कति हुन्छ 0.4 अनि त्यसैगरी फाइनान्शियल ब्रेक इभन हामीले के गर्नु छ फाइन्ड आउट गर्नु। त्यसको लागि चाहिँ हामीसँग फर्मुला छ के छ फाइनान्शियल ब्रेक इभन इक्वल्स टु के गर्ने I + DPS डिवाइडेड बाइ 1 माइनस ट्याक्स गर्ने। यो हाम्रो के हो फर्मुला हो। अनि यो फर्मुलामा के गर्ने सरसर्ती भ्यालु राख्ने I कति दिएको छ हाम्रो 20,000 प्लस DPS 15,000 डिवाइडेड बाइ 1 माइनस 0.04 जुन हाम्रो के हो ट्याक्स हो। अनि यो क्याल्कुलेट गर्दा हाम्रो कति आउँछ 45,000। यो के भयो हाम्रो 45,000 युनिट्स हाम्रो के भयो फाइनान्शियल ब्रेक इभन पोइन्ट। यो पोइन्टमा के गर्छ कम्पनीले के गर्छ न त के गर्छ प्रॉफिट बेयर गर्छ न त लस नै बेयर गर्छ। त्यो पोइन्ट भनेको के हो हाम्रो फाइनान्शियल ब्रेक इभन जुन कतिमा युनिट्समा गर्छ 45,000 युनिट्समा। अनि त्यसैगरी यसको नेक्स्ट क्वेशन हेर्नुस् त जसमा के भनिएको छ 2018 को फलमा पनि सोधिएको रहेछ अनि त्यसैगरी 2016 को स्प्रिङमा सोधिएको छ। द फलोइङ रिलेसनशिप एक्जिस्ट फर SS म्यानुफ्याक्चरिङ each unit's output is sold for Rs 90. The fixed cost are Rs 3,50,000 of which Rs 2,020 are annual depreciation charge. Variable cost are Rs 40 per unit. Calculate the operating BEP and cash BEP भनेको छ। हामीले यो क्वेशनमा के फाइन्ड आउट गर्नुपर्ने छ अपरेटिङ ब्रेक इभन पोइन्ट र अनि त्यसैगरी क्याश ब्रेक इभन पोइन्ट फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई के दिएको छ यो के सेलिङ प्राइस पर युनिट दिएको छ 90 प्राइस त्यसैगरी फिक्स्ड कस्ट दिएको छ त्यसैगरी डेप्रिसिएसन दिएको छ अनि त्यसैगरी भेरिएबल प्राइस दिएको छ पर कस्टको। अब यो दिएको इन्फर्मेसनमा बेस भएर हामीले के फाइन्ड आउट गर्यौं यहाँबाट ब्रेक इभन पोइन्ट जुन हाम्रो अपरेटिङ र क्याशको लागि फाइन्ड आउट गरौँ त। सबैभन्दा फर्स्ट काम हाम्रो के हुन्छ क्वेशनमा दिएको इन्फर्मेसन एज अ गिभनमा शो गर्ने जुन हामीले गरेका छौं। सेलिङ प्राइस कति दिएको छ Rs 90 जुन हाम्रो के हो पर युनिटको प्राइस हो। यो एउटा युनिटमा सेल गर्दाखेरि कति लाग्छ 90 रुपैयाँ। त्यसैगरी फिक्स्ड कस्ट दिएको छ 3,50,000 जसले हामीले FC ले डिनोट गरेर डेप्रिसिएसन दिएको छ 2,20,000 अनि त्यसैगरी भेरिएबल कस्ट कति छ Rs 40 पनि हाम्रो के हो पर युनिटको कस्ट हो कति छ Rs 40। त्यसैगरी हामीले फाइन्ड आउट गर्ने के हो अपरेटिङ एन्ड क्याश ब्रेक इभन पोइन्ट हो फाइन्ड आउट गर्नुपर्ने। त्यसैगरी उइनो अब के गर्ने हामीले फर्मुला याद गर्नु भएको होला सम्झिनुस् त अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्ने फर्मुला के छ फिक्स्ड कस्ट डिवाइडेड बाइ सेलिङ माइनस भेरिएबल कस्ट पर युनिट को राख्ने। फिक्स्ड कस्ट कति दिएको छ हाम्रो 3,50,000 3,50,000 सेलिङ प्राइस कति छ हाम्रो पर युनिट को 90 त्यसैगरी भेरिएबल 40 90 माइनस 40 गर्ने अनि कति भयो हाम्रो 3,50,000 माथि जस्ताको त्यस्तै 90 बाट 40 घटाउँदा कति भयो 50,000 अनि यो डिवाइड गर्दा हाम्रो कति भयो 7,000 युनिट्स यानी 7,000 युनिट्स के रहेछ हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्ट। अनि त्यसैगरी नेक्स्ट वान अब हामीले के फाइन्ड आउट गर्नुपर्ने छ क्याश ब्रेक इभन पोइन्ट। क्याश ब्रेक इभन पोइन्टको फर्मुला के छ एकचोटि हजुर सम्झिनुस् त
क्यास ब्रेक इभन पोइन्टमा के गर्नुपर्छ फर्मुला हाम्रो सेम नै हो जस्तै अपरेटिङको गरेको छ सिर्फ के गर्ने फिक्स्ड कस्टबाट डेप्रिसिएसन घटाउने डिभाइडेड बाई एस माइनस बी फिक्स्ड कस्ट हाम्रो कति छ 3,50,000 अनि माइनस के गर्ने डेप्रिसिएसन 2,20,000 डिभाइडेड बाई 90 माइनस 40 यो गरेर हाम्रो कति आयो माथि गर्दाखेरि 1,30,000 डिभाइडेड बाई 50 अनि यो क्याल्कुलेट गर्दा हाम्रो कति आयो 26,000 युनिट यानी कि 2600 युनिट्समा हाम्रो के छ क्यास ब्रेक इभन पोइन्ट छ। आजको यस भिडियोमा हामीले के गर्यौं फाइनेन्शियल म्यानेजमेन्टको सेकेन्ड युनिट यानी कि हामीले के हेरौं क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजसँग रिलेटेड भेरी सर्ट थ्योरी सँगसँगै न्युमेरिकल प्रब्लम सल्भ गर्यौं। आजलाई यति नै। अब यसको नेक्स्ट भिडियो हामी के गर्नेछौं यसको डिस्क्रिप्टिभ आन्सर क्वेशनमा छ नि यो सोधिएको सेक्सन बी मा हो यो न्युमेरिकल प्रब्लम सल्भ गर्नेछौं जुन हामी यसको नेक्स्ट भिडियोमा लिएर आउनेछौं। तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नु होला। That's all for today. I hope this video is informative for you. If it is informative for you, please guys don't forget to like, comment and subscribe this channel. Thank you. Bye bye. Keep learning well, keep doing well. Bye bye. Best of luck. Bye.